मन्त्री लगायत अर्थमन्त्रीसँग पनि हाम्रो कुराकानीहरु भयो र हामीले अहिलेको बजेटको सन्दर्भमा आपत्तिहरु पनि गर्यौं। त्यहाँ प्रधानमन्त्रीको पक्षमा श्रावती थियो कि वास्तवमा समयको एउटा अभावले गर्दाखेरि जसरी हामीले व्यापक अन्तर्क्रिया गर्नुपर्दथ्यो जुन रूपमा हामीले नीति कार्यक्रम र बजेटको खाका बनाउनु पर्दथ्यो त्यो अलि हुन सकेन। त आउने दिनका बजेटहरू निर्माण गर्दाखेरि नीति र कार्यक्रमको तर्जुमा गर्दाखेरि यी सबै कुराहरूमा विचार पुर्याउनु पर्ने हुन्छ भनेर हाम्रो पार्टीको संसदीय दललाई उहाँले आज भेटघाट गर्दाखेरि आश्वस्त तुल्याउने कोसिस गर्नुभएको छ। अहिले हामी गठबन्धनमा सामेल छौँ। गठबन्धनका घटकहरूका बिचका धारणाहरूमा के मतमतान्तर पनि हुन सक्ला, तर म यसो हेर्दछु एउटा सत्ताधारी गठबन्धन छ, अर्को सत्ता बाहिरको गठबन्धन छ। सत्ता बाहिरको गठबन्धनमा कस्ता कस्ता खालका शक्तिहरू छन् यसो हेर्ने हो भने संविधानमाथि गम्भीर आघात पुर्याउने शक्तिहरू छन्, त्यहाँ संहितामाथि विश्वास नगर्ने मात्रै होइन त्यसलाई समाप्त पार्न चाहने शक्तिहरू छन्। त्यहाँ यो सबै अवस्थाभित्र अहिलेको जुन गठबन्धन छ यो लोकतान्त्रिक गठबन्धन हो र यो प्रगतिशील दिशामा अगाडि बढ्न सक्ने गठबन्धन हो भन्ने कुरालाई हामीले दृढताका साथ अगाडि बढाउन सक्नुपर्छ। यस्ता कुरामा कुनै किसिमको हामीमा धरोहरको आवश्यकता छैन। कमी कमजोरी हुन्छन् आलोचना गर्ने पनि, कमी कमजोरीप्रति आँखा चिम्लिने पनि होइन, त्यसैमा बग्ने पनि होइन, समर्थन गर्ने पनि होइन, लत्तारिने पनि होइन, किनभने एकता र सङ्घर्ष दुइटै चलिरहन्छ। एकता भएपछि सङ्घर्षको पक्ष हराउने, सङ्घर्ष गर्न थालेपछि एकताको पक्ष हराउने कुरा हुँदैन। त्यसैले हामी एकता सङ्घर्ष र नयाँ ईश्वरको एकताको मान्यताका साथ अगाडि बढिरहेका छौँ। तर हाम्रो सबै कुराको फेरि पनि पिन पोइन्ट के छ भने अहिलेका शक्तिहरू जुन सत्ताधारी छन् एकताबद्ध भएर अघि बढ्ने कुराको विकल्प चाहिँ हामी चाहन्छौँ। यस्तो स्थितिमा देशका सबै समाजवादी शक्तिहरूलाई वामपन्थी शक्तिहरूलाई एकताबद्ध बनाएर लिएर जाने र त्यसका लागि हामी आफ्नो तर्फबाट पहल अगाडि बढाउँछौँ। जो जो हामीसँग एकताबद्ध भएर चल्न चाहन्छन्, हामीसँग हातेमालो गर्दै अगाडि बढ्न चाहन्छन्, तिनीहरूसँग हामी अगाडि बढ्छौँ। जसले हाम्रो अस्तित्वलाई समाप्त पार्न चाहन्छन्, हाम्रो महत्त्व र भूमिकालाई अस्वीकार गर्न चाहन्छन्, त्यस्तासँग पनि हामी त्यस्ता चुनौतीको सामना गर्न तयार हुन्छ। त्यसो हुनाले हामीले हाम्रो भूमिकालाई बिर्सन पाएनौँ।